तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट हम सब बैकी लड्या लिहो यो डोट्याली भाषा हम सब बैकी लड्या लिहो यो डोट्याली भाषा बचौँ नाइ लागन्ना भन्या ढोका भेटको आशा बचौँ नाइ लागन्ना भन्या ढोका भेटको आशा। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नाकी निम्ति ऐतिरै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन केतिर है श्रोता सङ्गी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यम बठेलै संसारैभरि सँगै सुन्न छौ रे कार्यक्रम ढोका भेटलाई तमले युट्युबका माध्यम बठेलै सुन्न सक्दैौ। आजकी बसाई तमारा गीती रचना रे डोटेली भाषाका कविता वाचन गद्य बसाए हो देख्या आजले हमलाई भौती सङ्गीले दूर बठे भौती माया गर्बर मिठा मन छुने रचना लेखी पठाइरहेछ। आजकी बसाइमा तमराई रचना वाचन गद्य हूँ कार्यक्रम सकिन्यासम्म छोडी साथ दिया भन्न चाहनौ। ढोका भेटकी लेखा तमलाई डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेखबर पठाउन सक्यौ। चिठी पत्रका माध्यमबाट रचना लेखी पठाउने सङ्गीले कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडीका ठेगानामा तमले रचना लेखी पठाउन सक्यौ भने फेसबुकका माध्यमबाटै तमले रचना लेखी पठाउन सक्यौ। फेसबुकमा गया रेडियो कार्यक्रम ढोका भेट खोज्या रे आफ्ना रचना लेखी पठाया रे व्यक्तिगत रूपमा जोसँगै फेसबुकमा मसित जोडिरहेछौ मेरा व्यक्तिगत मेसेन्जरमा लै तमुनले रचना लेखी पठाइदियो भने तमरा रचनालाई ढोका भेटमा वाचन गद्या जानकारी गराउनौ। गीती रचना लेखी पठाउने सङ्गीले कम्तीमा 8 रे बढीमा 30 गीतसम्म लेख्नु पर्ने हुन्छ भने एकै शीर्षकमा एकै विषयवस्तुमा गीती रचना लेख्नु पर्ने हुन्छ अरे अनुप्रासको विशेष ख्याल गर्नु पर्ने हुन्छ। अनुप्रास नमिलेका रचनालाई ढोका भेटमा हामीले समेट नाइसक्का यही बारेमा लै मैले तमुनलाई जानकारी गराए। अब ब्यालो नगरीबाट ढोका भेटका दार उगाड्डातिर लाग्गौँ विज्ञापन रे सन्देशबाटै। अला बुद्धि मोइत रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निकाय घचघचना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हात उखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हनै नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु खून झडन्छ पेटमा जबलाई मुसाले दाना ठुमे जानी खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्यूतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अहिले सम्पर्क गरे हा।
सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्नकीलाई गया कालिका बर्तन भण्डारमा किन्नकीलाई गया पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन्जित रहेछ मान्छ हजारको। हजुर निका निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन् भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या। थप जानकारीकी निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 98 48 49 34 35 का बाटाबठे जज्जालाई धदिउन सक्दियो हा। श्रोता सङ्गी आजकी लेखालाई ढोका भिटका दार उगाड्या विज्ञापन रे सन्देशबठे आब्यालो नगरीबाट तमारा चिठी पत्र वाचन गद्दातिर लाग्छनौ। आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हमलाई डडेलधुरा अझै मेरो गाउँपालिका छै न्याउली सुन्दर बस्ती गाली टोलबठे प्रेमराज पन्तजीले पठाया हो। उनले ढोका भिटकी लेखा मानवता हरायो शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। कठै लाडी यैधर तिमा के भयो अचम्म तुई भन्ना मै ठुलो भन्ना कोही नाइ थिन कम निको गट्टो कि हो भणी कोही पन जन्नाइन इज्या बा गुरुको भन्या कोही पन मन्नाइन हत्या हिंसा बलात्कार काहीँ त भ्रष्टाचार कलीमा मनुष्य भया धरते खिलाइ भार पापको फल मिलन्छ भन्थ्या कर्मका अनुसार पापका पन्दुरा बोके हिट्या छ संसार कसो फल मिललो यिनलाई कर्म अनुसारको कसरी धोएलो पाप दुनिया संसारको दया धर्म वाइज न्याहो जानीको स्वभाव धर्मात्मी मान्छको त हुन लाग्यो अभाव कोही पि रति माया जाल कुलतमा फसेका कोही छन कामधन्दा छाडे खालमा बसेका कसैले छ गौमा तालाई रोडमा छाडेको कसैले छ इज्या बालाई दुःखमा पाडेको आदर छाडी सम्मान छाडी छाडिदियो संस्कार संस्कृति लोभन पसे कठै तार तार धरतीमा अचकाली भइ गई यो चानी फुटी गई दुनिया पैसाका पछा संस्कृति रुठी गए गाई रोड धपाउन पस्या कली युगका नर दुनिया स्वार्थमा डुबे कैको मान्य भर भनेको त कोही न मान्नु भनेर कि गर मनमर्जीमा चलेका छन् नै कसैकी डर धर्म कर्म छाडिदियो पापको बाटो रोजे पैसा पैसा भन्नु पस्या भद्दा खिलाइ गोजे हाड्ना तामा लाउन पस्या जीवन जिउने पिर्ती भुल्नु पस्या रीति थिति आफनी संस्कृति पापको बाटो रोज्जु पस्या सबैले जानेर देवता गया कैलाशमा यही धरती छाडेर सँग छाड्यो सत्यताले साथ छाड्यो दयाले सबै थोक भुली झना एक बोतल खयाले बागकी बसने ठौर स्यालको राज भयो कभै नभएका जसो धरतीमा आज भयो बागले राजगद्दी छाड्यो बाघ भयो जरायो कली युगका प्रभावले सत्यता हरायो भौतै छन बाटो छेक्द्या यही कली कालमा सोझा साझा फसौँ नाकी आफनी जालमा स्वार्थमा डुबी गई कली मानवता हरायो मान्छका कर्म धेकी देवतालाई डरायो सज्जनको बाटो नाइथे दुनिया जाली छ भाइर हो रुबस्या बोली भितर काली छ दुःख त पाउने हन् सबै कर्मका अनुसार
भर नाइथे कसैको आब झुटो छ संसार। जय हो पशुपति माता कहाँ गई तुई पनि, स्याल केही बकुद्द पस्या आज भोल बाघ बनी, स्याल केही बकुद्द पस्या आज भोल बाघ बनी। स्वार्थमा डुबिगई कली मानवता हरायो, मान्छका कर्म धेके देवतालाई डरायो। कठैलाडी कलिकालका बारेमा जतिलै धर्मशास्त्रले दुनियाँलाई बताइरहेछ त्यो अहिले प्रमाणित हन्ना छ देख्या। कलिजुगका नारीका बारेमा, दाइ भाइका बारेमा, इजे बुवारे चेला चेलीका बारेमा, गुरु रे चेलाका बारेमा, अहिलेको समाज रे हरेक मान्छेको बानी व्यवहारका बारेमा रामायण, चाणक्य नीति, गीता जसा चर्चित धार्मिक ग्रन्थले भनेकी कुराडी जसा कि तसी मिल्ला छे अच्याल। यदि हामीले यिन किताबको अध्ययन गरेले हम आफै अचम्ममा पढ्यौँ, क्याकि यी किताब लेख्दै विद्वानले आजको समयका बारेमा तति पहिलेका समयमा कसरी इतनिकी कुरा जान्यो भनेर। कलिकालमा मान्छे झिक्कै स्वार्थी अन्ना, मानवता हरालो, मान्छेले मान्छेलाई खन्या समय आसलो, एकले भनेको अर्खाले नमान्या, जुलै मैहु मात्रै भन्ने जमाना आसलो, हाड नातामा हना नहना काम हन्ना, हत्या हिंसा बढलो, बलात्कारका घटना बढन्ना, गर्भैमा चेली मारन्ना, गाई मातालाई घर है खेदन्ना, चेला चेली इजे बुवा है व्रत जान्ने हन्ना, बुढाकाल इजे बुवालाई बेहालमा पाडेबर चेला बुहारी ऐस गरन्ना, गुरुलाई आफ्नै चेलाचेली बठे डर होली। यी तमाम कुरडी धर्मशास्त्रले भन्ने छ। शास्त्रले भने कि जस्या अहिले कलिकालको समय छ, समाजमा एकको प्रभाव दिनादिन बढ्दा छ। धर्म भनेको एक कानुन हो। जै बेलासम्म मान्छेले धर्म संस्कृतिलाई आफ्ना जीवनको बलियो जग ठारेबर धर्मले धेकाएको बाटो नछाडेबर हिट्या उज्यासम्म समाजमा ईसा विकृति नाइ जन्मिरहेथ्या। जबबठे मान्छे धर्म संस्कृति संस्कार भुल्ला भुल्ला गया, आधुनिकताका नाउँमा अनेक कुकर्म गद्दा गद्दा गया, तबबठे समाजमा झिक्क झिक्क कलीको प्रभाव देखिन्ना छ। यो पक्कालै निको पक्ष नाइ हो। यसले भोलका दिन हरेक मान्छेलाई समस्यामा पाड्न सकन्छ। प्रेमराज पन्तजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोका भिटकी लेखा मानवता हरायो शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। डडेलधुरा अझै मेरो गाउँपालिका छै न्याउली सुन्दर बस्ती गाली टोलका सङ्गी प्रेमराज पन्तजीका गीत पासा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ। यो चिठी हमलाई डडेलधुरा नवदुर्गा गाउँपालिका 1 कोटेली नहरा घर भई हाल महेन्द्र उच्च मावि खलङ्गा डडेलधुराबठे देवकी जोशीजीले पठाया हो। उनले ढोका बिटकी लेखा ज्ञानसिक दाइ त काशी जाउँ रे न्याय खोज्जाई कहाँ जाउँ शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनीहरा गीतलाई सुन। ज्ञानसिक दाइ त काशी जाउँ रे न्याय खोज्जाई कहाँ जाउँ, कठै मेरा जर्म्या देश शान्ति भन्नु कहाँ पाऊँ। आधा मान्छे ठगी गया न्याय माग्दा माग्दा, कत चेली अकालै गएन अपराधीका लाग्दा। ओ बोइना निर्मला बोइना शान्ति पाए निके, अपराधीका घर घर सोइना आए निके। निरु तेरो न्याय माग्दै कति आया रोड, तय अपराधी अब झट्ट फुटाइ दिए कोड। सरकारलाई क्याकिब बसे कान तेल हाले, सोच्या त 2 दिन भित्र सक्दै जेल हाले। भैँसीको दुध दिने मन नाइ थोराको पिन्या नाइ, तसोइ भयो तोके सोलै खोज्जाइ कोही हिँड्या नाइ। 2-4 शब्द लेखौँ भन्या हिया जल्ल लाग्यो, अपराधी बचाउने खेल क्याकी चल्ल लाग्यो। बाटा हिट्टाइ डर लाग्दै एकला दोकला, तसाई दिन फर्कन्न फेरि को आए रोकला। कैसित गुहार माग्दो कैको हो साथ माग्दो, राक्षसका फेला पड्या कोस कलो भाग्दो। भरभर रौसा कसै कोनाई यही कली कालमा, कति भ्या अपराधी घटना 75 सालमा। कानुन सबैकी बना गणतन्त्र सरकार, नदौ रिउन ईसा घटना यही त छ करकार। केही दिन नाटकै चल्यो पकड ड्यारे छाड्या, पापीलाई बचाउन खोज्या लाटा गाडा पाड्या।
नेपालमा कानुन नाइथे दोषीलाई थुन्ना के, लुक्याका अपराध सोच्या पीडित रुन्ना के। न्याय माग्दै आउने बेला गोली चलाइदियो, 1-2 जना बालकौन तसाई ढलाइदियो। यिन गीत लेखेका मैले 2-3 महिना अगा, जनबी सरै सरकार दोषी पत्ता लगा। भौतै विश्वास जन अर्या कसै कोनाइ भर, बलात्कारी रोक्न किलाई नारी अगा सर, बलात्कारी रोक्न किलाई नारी अगा सर। कञ्चनपुर उल्टा खामके निर्मला पन्तको बलात्कार गरेर हत्या भएको 3 वर्ष पुरा होइगयो देख्या। 3 वर्ष पुरा भएलै अहिलेसम्म न्याय पाइरहेको नाइ निर्मलाले। बहुत आवाज उठ्या। कञ्चनपुर लगायत देशका बहुतै ठाउँमा निर्मलाले न्याय पुन पढन्छ भनेर ठुल्ठुला जुलुस भया र कञ्चनपुरमा निर्दोष मान्छेको बर हत्या गरिदियो सरकारले गोली ठोकबर। तबले वास्तविक दोषी अहिलेसम्म पत्ता लगाउन नआइसकिरहेको। नयाँ सरकार हुन्या निर्मलाले थोक्काइ न्याय पुन्छ कि भन्ने मान्छेका मनमा लाग्गा थियो। थोक्काइ निर्मलाका बारेमा बोलेकुलै सुनिरहेको थियो। अपराधीलाई झट्ट पत्ता लगाउनु भनेर तनलै तसाई सेलाया र कैबठे आश गद्दे हामीले। निर्मला जसा तमाम चेली जो बलात्कार गरेर जयको हत्या गरिरहेछ तनले कबसम्म न्याय पाउने, तन अपराधी कबसम्म फेला पड्या र अपराधीलाई कबसम्म सरकारले सार्वजनिक गरेर कानुनको दायरामा लेसलो, त्यो सबैको लेखा एक कौतूहलताको विषय होइरहेछ। देवकी जोशीजीलाई भौती धन्यवाद दिया। ढोका भिटकी लेखा ज्ञान सिक दायित्व काशी जाउँ रे न्याय खोज्जाइ कहाँ जाउँ शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। डडेलधुरा नवदुर्गा गाउँपालिका 1 कोटेली नरा घर भई हाल महेन्द्र उच्चमावि खलङ्गा डडेलधुरामा पढ्ने सङ्गीत देवकी जोशीजीका गीत पछा अर्का सङ्गीतकी चिठीलाई वाचन गरे। लौ यो चिठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरी खेतबठे धनीराम गिरिजीले पठाया हो। उनले ढोका भिटकी लेखा नेता कि नेत्यानी, नेत्यानीको नेता शीर्षकमा नेता र नेत्यानीका खुबै मिठा दोहोरा गीत लेखी पठाइरहेछ। लौ सुणपै उनरा गीत। सबै पहिले नेत्यानीले भन्यो, यही देशको नेता नले खुसाई खायो गुदोय, तम चुनाव जितेर नेता मै नेत्यानी सोधोय। नै गाउँमा भरम तम्रो नै त गाउँ सुधार, चुनावमा बोलेका बाचा सब हुन्न उदार। नेता छन बुढा भन्नाइ मोइलाई हुन्छे लाज, ठेउका खाइ बजार है आउँछौ मुख फोडी गाज। सौको दाई हिमाल बाइग्यो सौकेनी घर छ, आश्रम मकी यो ने त्यानी ठेउक्याइका भर छ। उही पछा नेताले भन्यो, ठेउका खाया मैले खाया बजेट खाया कोनाई, कसा हुन् योजना भणी भ्यौ पाया कोनाई। कसरी जित्या हुँ भणी आफै लाग्दो सोच, 5 वर्ष सकिया पछा तै पछाकिएको छ। यही पछा टिकट मिल्या भोट कसै माग्दो हो, केही न हुनो राजनीतिले घरधन्दा लाग्दो हो। साम दाम दण्ड भेद सबै जान्नु पड्या, पार्टीले भनेका कुरा सबै मान्नु पड्या। तेरो मन नाइसक्या जित्तु गाउँको कि सकन्थ्यो, आफ्नो पेट भोकै राखी औरै के तकन्थ्यो। इज्जतको नाश हुने रहेछ जाँड खायाले, अब ठुल्का पदमाई उठौ टिकट पायाले। अब नेत्यानीले भन्यो, पढी लेखी PhD गरी विदेशतिर गया, तमै जसा गोठी गाड देशका नेता भया। अबका चुनावमा उठ्या खुबै पाला भोट, भोट सोट त तसै होरे कोइहा लन्ना गोठ। तमसितको प्रतिद्वन्दी गैजालो उछाडी, खुसी न तमारा हात मोसाकी पुछाडी। इसाई छन् कि देशैभरि जनप्रतिनिधि, हुन काम कमकमै जान्या बढी विधि। आफ्नै गाउँलाई घाटा हुन्या काम पनि नजान्या, कसैले फुरै दिया उसाई कुरा मान्या। विधिका पछाइन लाग्द्या झेक्क ठुलो विधि, आफलै चुनाव लड्डौ भन्या
सेके हाल नेते टिकट त तमुलाई अब मन त रिहै ठुलो ल्याइ आला झोलाका झोला रोप्या बादी पोलो छाड्डीबार नेताले भन्यो पानी दिया घर घरै हडमुन्टो धुन पाए मैले नेता हुनाले त नेत्यानी हुन पाए नाइ सक्या समाज मिलाई तो भई ठुली गल्ती फटाले भड्याको मान्न छाडी हाल्लौ जल्ते तेरोइ भोटलै नाइपा हिँड्या जसी भई राजनीति बुद्धि भया विद्वान हुन्थ्यौ बिन बुद्धिको विधि बुद्धि भया विद्वान हुन्थ्यौ बिन बुद्धिको विधि। धनीराम गिरिजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। नेता कि नेत्यानी नेत्यानीको नेता शीर्षकमा नेता रे नेत्यानीका खुबै मिठा दोहोरा गीत लेखी पठाइदियो। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरी खेतका सङ्गी धनीराम गिरिजीका गीत पाछा बैतडी पाटन नगरपालिका 6 मानिका खान तिलकुडाका नयन सिंह विष्ट सङ्गीत प्रेमीका डाकामी रहेको यो भौती मिठो ढुस्कु सुन तै पछा थोक्काइ बेर स्या बिस्यालै गर्ला। हाय रामज्यू बन गया गोगलपुरी हाय बाबाजुका आज्ञाले गोगलपुरी हाय छाडिदियो राजपाट गोगलपुरी हाय जोगी जसा भया गोगलपुरी हाय जोगी जसा भया गोगलपुरी हाय सीताजी सँगै गइन गोगलपुरी हाय महलका सुख छाडी गोगलपुरी हाय महलका सुख छाडी गोगलपुरी हाय महलका सुख छाडी गोगलपुरी हाय लक्ष्मण जोधा गोगलपुरी हाय शेषका अवतार गोगलपुरी हाय तनसँगै गया गोगलपुरी हाय तनसँगै गया गोगलपुरी हाय अहिल्या बामनीको गोगलपुरी हाय अहिल्या बामनीको गोगलपुरी हाय उद्धार गरिदिया गोगलपुरी हाय उद्धार गरिदिया गोगलपुरी हाय सबरीलाई तारिदिया गोगलपुरी हाय तम बडा देउ छौ गोगलपुरी हाय रावण्य मारिदिया गोगलपुरी हाय रावण्य मारिदिया गोगलपुरी हाय तमरी बलाए छ हो गोगलपुरी हाय तम बडा देउ छ गोगलपुरी। अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निकाय घचघचना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हात तुखाए परभात झडा गद्दाइ टट्टी घर गया झडा हने नाइ कणी काणबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कणौना कणौना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हलबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्यूतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848
765871 रे 9742843871 मा अहिले सम्पर्क गरे हा। सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्नकीलाई गया कालिका बर्तन भण्डारमा किन्नकीलाई गया पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन्जित रहेछ मान्छ हजारको। हजुर निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन् भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या। थप जानकारी कि निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 98 48 49 34 35 का बाटाबठे जज्जालाई धदिउन सक्दियो हा। श्रोता सङ्गी हे थोक्कै बेर कि स्या पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तपाई श्रोता सङ्गीले माया गरिबर पठाएका तमारा चिठी पत्र वाचन गद्दार्यौं। बाँकी सङ्गीका चिठी पत्र वाचन गद्दातिर लाग्जनौ। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 4 तिताबई बामुनी बठे रमेश भण्डारी आशुजीले पठाया हो। उनले ढोका भिटकी लेखा सलाम छ शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। लौ सुन उनरा गीत। गणतन्त्र नेपालका अगौ त्यानकी बलाई खाइ हाल्या हड्डीलै सोसे आब होइजाउ चलाइ ओ कठै प्रकृति इजो तम रिछ मौल तम रिहो लेखपा तल तम रिहो औल संसारी कोरोना काल जनताका बेहाल धेकाउन्या पिरता जयको झुटो माया जाल देशलाई असोजी भयो राजनीतिको चाल दिनदिन नैको बालुवा टार खालीको बबाल प्रकृतिकी क्याबी रायो बाढी पहिरो काल पीडितले पाएन कठै दियाकी तिरपाल दुनियाँ बचाउन भण्यो लकडाउनको जाल गरिब भोकले मार्यो भ्रष्ट मालामाल कालो धन्दा गद्या नकी पढी मालामाल मजदुरको चुलो निम्यो को भणन्छ बाल जसो बित्यो 77 उसोइ 78 चसक्क सुयाकी धार मोटोके अन्तर संसारी कोरोना काल बाढी मेरा देश कोही कस्याई लैजा ओका लका भेष वर्ष आउन पस्यो मेरा देश बाढी चोणिया फक्रेका फूल कठै फुल्की भाडे कत्तिका घर जग्गा बगाई अल्प तरै पाडे कत्ति त गया कठै यो संसार छाडे काई बठै दिएको नानो राहतको भाग बेचैमा खाइदिन पस्या हेर इनकी आग सत्ताका अगौत्य जीलाई हात जोडे सलाम अल्पत्रको उद्धार होइजाऊ निको रहिजाऊ नाम काई निको व्यवस्था होइजाऊ संकट काटिजाऊ मर्न्या घर क्षति पूर्ते सुख दुःख साटिजाऊ विपद तरे गरी बलाई राहत पुगिजाऊ नेतानको राजनीति रेस केही दिनलाई रोकिजाऊ जनता नको ज्यान र याले राजनीतिमा झाउला तमराई भडेका ठौर मतको चिनी लाउला नेतान सद्बुद्धि आइजाऊ हे पशुपति नाथ देश दुनिया शान्ति होइजाऊ सुख होइजाऊ गाथ बाढी रे कोरोना दूर गरी दिया नाथ मौका मिलाई चढाई झौला बत्ती रे फुलपात मौका मिलाई चढाई झौला बत्ती रे फुलपात
रमेश भण्डारी आँसुजीलाई भोती भोती धन्यवाद दिया ढोका भिटकी लेखा सलाम छ शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 4 तिताबई बामुनीका सङ्गी रमेश भण्डारी आँसुजीका गीत पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ। यो चिठी हमलाई डडेलधुरा भागेश्वर गाउँपालिका 4 डुङ्गरी बठे रमादेवी टेरजीले पठाया हो। उनले ढोका भिटकी लेखा भुलौ जन आफ्नी भाषा फर्की आश फेरि शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनारा गीतलाई सुन। दुई दिन तालिम भया डोट्याली भाषाको नयाँ उजा थपी न्याथ्यो पक्कालै आशाको। विदेशी भौत बोल्नु पस्या डोट्या लिकी बोली जन्म्या ठाउँकी भाषा बोल अन्तर आत्मा खोले। चलन्त पुरानोइ निको गोस भणन्थ्या गुसाई दिदी भन्थ्या भिना भन्थ्या फुपू भणन्थ्या पुसाई। इज्या बाबा भन्नु छाडे मम्मी डेडी भन्ना तो तसी अर्खाकी भाषा कहाँ कहाँ हैब जड्ना। औरको संस्कार सिकी आफ्नी भुल्लो पस्या हेलो हाई क्या हाल है भणी गाउँ गाउँ डुल्ल पस्या। सिक्दु गट्टो होइन सिक भाषा संसार के कामला गन्छ ठौर ठौर आफू अनुसार के। भुलौ जन डोटेली भाषा फर्की आश फेरि बाहिर देशको सिको आयो हावा सेरे सेरे। भागेश्वर गाउँपालिका होइजाउ चमत्कार ओ मेरी डोट्याली भाषा सबलाई नमस्कार। बाटा तली बाटा मथि लौडीमा रोज्जो छो ओ मेरी डोट्याली भाषा तसोइमा खोज्जो छो। दिनभरि काटेका काटे बनका दौरा बनै यही डोट्याली भाषा बिजाई मनका कुरा मनै। खानु भया खाइ दिया जान भया जाइदिया डोटेली भाषा सिकाउ नाकि आजिलै आइदिया। ढोका भिट 5 दिन आउन्या रात 8 का बेला बुढा पाखाई बोल्य भाषा सबै अध्याहेला। आफ्नी कला आफ्नी भाषा आफ्नी भेषभूषा बचाउ नाउ संस्कृति भन्या कोही भए न उषा। बचाउ नाउ संस्कृति भन्या कोही भए न उषा। भाषा संस्कृति भने कि हमारी मौतारी हो। अरे मौतारीलाई जसरी हम माया गर्दौं सम्मान गर्दौं तसरी बोली भाषा संस्कृतिलाई हम सबैले माया गर्दु पडन्छ। अरे आफ्नी बोली भाषालाई जसरी हम माया गर्दु पडन्छ भनेर भन्नु रे अर्काकी बोली भाषालाई अपमान गर्दु पडन्छ भन्ने हमरलाई मान्यता नै हो। अर्काकी भाषाकुलाई सम्मान गर्दु पडन्छ क्याकि जति प्यारी हमलाई आफ्नी बोली भाषा लागन्छ तसरी प्यारी सबै मान्छेलाई आफ्नी बोली भाषा लागन्छ। हरेक भाषाको सम्मान गर्दु पडन्छ। भाषा संसारकी सिक्दु पडन्छ। यो मान्यता ढोका भिटको हमारा सुदूरपश्चिमका तमाम मान्छे सुदूरपश्चिम छाडेबर कामका सिलसिलामा विदेशतिर पुग्यान। कोही काहीँ छन् जय ठाउँमा बस्यान उसै देशकी बोली भाषा यदि सिक्यो भने पक्काले कामकाज गर्दाकी नियुक्ति सजिलो हुने हो। भाषा भनेको एक विचार आदान प्रदान गर्ने माध्यम हो। तब भाषा जाँकीलाई सिक्दो निको पक्ष मान्नु पर्छ तैँलाई। तबलाई आफ्नी बोली भाषालाई यदि हम बिसद्दौँ भने त्यो सफै दुःखकी कुरा हो। हामीले अर्काका देश गइसके पछाडि आफ्नी खास बोली भाषालाई बिसरिबर अर्काकी भाषा सिकबर आएबर आफ्ना गाउँघरमा जब हम तमासा देखुन खोज्छौँ त्यो गट्टु पक्ष हो। बोली भाषा हरेक ठाउँकी सिक्दो जरुरी छ। अहिलेको समयमा सिक्दु पडन्छ। जाँकीलाई बोली भाषा सिक्यो उही ठाउँ झनै बेला मान्छेलाई फाइदा पुगलो। बाहिर देश गइग्या आफ्नो गाउँ समाज छाडेर के समय बाहिर बसे भन्नेमा बाहिरकी बोली भाषा सिकबर आफ्नी बोली भाषालाई बिसर्यो भने तै जतिको गट्टो काम के नै हो। तबै भुलौ जन आफ्नी भाषा फर्की आश फेरि शीर्षकमा रमादेवी टेरजीले खुबै मिठा गीत लेखी पठाइरहेको थियो। सन्देशमूलक गीत थियो। बहुत धन्यवाद। डडेलधुरा भागेश्वर गाउँपालिका 4 डुङ्गरीका सङ्गी रमादेवी टेरजीका गीत पाछा आजकी लेखा छाड्डी 12 का सङ्गीकी चिठी वाचन गरे लौ। यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 6 खिपाली बठे पण्डित शिवदत्त अवस्थीजीले पठाया हो। उनले ढोका भिटकी लेखा धन्य कली शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुन पै उनरा गीत। 4 युग सम्बत 60 घुम्दा संसारमा फल भाव सबैलाई देना
कर्म अनुसारका। ऐल छ कलीको बेला आजे लीला बाँके, लौ सुन कलीको फल कसो ल्यायो मागे। हे कली धन्य छ तुलाई उत्पात मचाइदे, सत्य जम्मा साफु गरी पापीलाई बचाइदे। अन्याय हिरे अपराधीका जम्मा खुला बाटा, असत्यको निकै निको सत्यलाई छ घाटा। हे कली धन्य छ तुलाई लुटपाट मचाइदे, साधुलाई सटक्क पाडी चोरलाई बचाइदे। हत्या हिंसा गद्यालाई त लुकाइदिए कली, लुटपाट मारकाट अद्या झिक्क भया बले। इज्या छाड्या बुवा छाड्या, गाईबा छालाई छाड्या, ईशा मान्छ आगा बढाई नेका पाछा पाड्या। हे कली धन्य छ तुलाई धर्म नाश गर्दे, भ्रष्टाचारी अधर मिलाई धन पैसाले भर्दे, भ्रष्टाचारी अधर मिलाई धन पैसाले भर्दे। पण्डित शिवदत्त अवस्थीजीलाई भोती भोती धन्यवाद दिया। ढोका बिटकी लेखा धन्य कली शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 खिपालिका सङ्गी पण्डित शिवदत्त अवस्थीजीका गीतसितै आजकी लेखा मूल्य तम्बठी छुट्टीबर जनपड्डे बेला भइयो। इज्यासम्म ढोका भिट सुने साथ दिया तैकी निम्ति तम सबै सङ्गीलाई ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोका भिटलाई भौती माया गरेर दूरबठे निका निका रचना लेखी पठाउने सङ्गीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। ढोका भिटलाई सम्झिदियो कालिका बर्तन भण्डार पाटन बजारका दोकानदारी चक्र विष्ट रे हेम शिखा आयुर्वेदिक औषधालय खुल्पे बजारका वैद्य यज्ञराज पन्तजीलाई भोती भोती धन्यवाद दिया। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बसवर इज्यासम्म खुडदुर गरिदियो। पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरालाई भोती भोती धन्यवाद दिबर। जानजानी भारत भोजराज भट्टले गाएको भोती मिठो डेवडा गीत तमारा माझमा छाडेबर आजकी लेखा मणेमय कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजलौ त मणे निकिर खाया निकिर सिया निका सुइना होइजौन लौ पुइ नमस्कार। कफल की डाली ठौर ठौर बाँगी माल जान गाली दिन्छे डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने तै बरली नाङ बेलै जा बुदी लाल पिछौडा बौरानी ओढली एक सरा गोडा काढाना दोसरा गोडली लै जा बुदी लाल पिछौडा बौरानी ओढली एक सरा गोडा काढाना दोसरा गोडली हरे बल्ले बेलौरी है गाइले काँडा है गाइले काँडा है सम्राइ लाग्या डाकोलाई डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने ढल्कने डाँडा है बेछान्ना मेरो घरमा काँडा जाँदैछु पुटकीले हाल्या काम माडा खाँदैछु छान्ना मेरो घरमा काँडा जाँदैछु पुटकीले हाल्या काम माडा खाँदैछु हरे हरे बाकरा खी छोछो भने गोरुखी गौ भने वारी है म डाको लाउँलो डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने पारी है हौ भने बे आज लछिमा चिमरी गडा भोल लछिमा दिल्ली
हरे हरे नेपाल है कुन्यायो हरिया रङ्गको आज लक्ष्मीमा एक्ली छै डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने कहाँले सँगको आबे बाडुली लाग्दिन हो कि परदेश जान्तको है कति काठान ठुसका हुन्थ्या दाल भात खान्तको है बाडुली लाग्दिन हो कि परदेश जान्तको कति काठान ठुसका हुन्थ्या दाल भात खान्तको कति काठान ठुसका हुन्थ्या दाल भात खान्तको लैजा बुद्धि लालते छौडा गौरा निवाडले एक सरा गोडाका धाना दोसरा गोडले अबे एक सरा गोडाका धाना दोसरा गोडले हमलाई आउँला तमलाई आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट हम सब बैकी लड्या लिहो यो डोट्याली भाषा हम सब बैकी लड्या लिहो यो डोट्याली भाषा बचौँ नाइ लागन्ना भन्या ढोका भेटको आशा बचौँ नाइ लागन्ना भन्या ढोका भेटको आशा। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नाकी निम्ति ऐतिरै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन केतिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यम बठेलै संसारैभरि सँगै सुन्ना छौ रे कार्यक्रम ढोका भेटलाई तमले युट्युबका माध्यम बठेलै सुन्न सक्दैौ। आजकी बसाई तमारा गीती रचना रे डोटेली भाषाका कविता वाचन गद्य बसाए हो देख्या आजले हमलाई भौती सङ्गीले दूर बठे भौती माया गरेर मिठा मनछुने रचना लेखी पठाइरहेछ। आजकी बसाइमा तमराई रचना वाचन गद्य हूँ कार्यक्रम सकिन्यासम्म छोडी साथ दिया भन्न चाहनौ। ढोका भेटकी लेखा तमलाई डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेखबर पठाउन सक्यौ। चिठी पत्रका माध्यमबाट रचना लेखी पठाउने सङ्गीले कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडीका ठेगानामा तमले रचना लेखी पठाउन सक्यौ भने फेसबुकका माध्यमबाटै तमले रचना लेखी पठाउन सक्यौ। फेसबुकमा गया रेडियो कार्यक्रम ढोका भेट खोज्या रे आफ्ना रचना लेखी पठाया रे व्यक्तिगत रूपमा जोसँगै फेसबुकमा मसित जोडिरहेछौ मेरा व्यक्तिगत मेसेन्जरमा लै तमुनले रचना लेखी पठाइदियो भने तमरा रचनालाई ढोका भेटमा वाचन गद्या जानकारी गराउनौ। गीती रचना लेखी पठाउने सङ्गीले कम्तीमा 8 रे बढीमा 30 गीतसम्म लेख्नुपर्ने हुन्छ भने एकै शीर्षकमा एकै विषयवस्तुमा गीती रचना लेख्नुपर्ने हुन्छ रे अनुप्रासको विशेष ख्याल गर्नुपर्ने हुन्छ। अनुप्रास नमिलेका रचनालाई ढोका भेटमा हामीले समेट नाइसक्का यही बारेमा लै मैले तमुनलाई जानकारी गराए। अब ब्यालो नगरीबाट ढोका भेटका दार उगाड्डातिर लाग्गौँ विज्ञापन रे सन्देशबाटे। अला बुद्धि मोइत रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै
कोर्रुई सम्मत निकाय घचघचना थ्यारे अस्याल कि भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर ग्या झडा हन्यै नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य